हेलो नमस्ते साथीहरू। आज हामीहरू यस्तै पेपरको वाल ह्याङ्गिङ चेन बनाउन गइरहेका छौं। नमस्ते साथीहरू, यसको लागि हजुरहरूलाई पेपर, गम र कैंची चाहिन्छ। पेपर कटिङ गर्न अहिले म सिकाउने छु हजुरहरूलाई। एउटा कुनै पनि कलरको A4 साइज पेपर लिनुहोस् र त्यसलाई भर्टिकल्ली फोल्ड गरेर 2 पिस पार्नुहोस्। पिस पारिसक्नुभएपछि त्यसलाई एकै ठाउँमा मिलाएर राख्नुहोस्। हजुरहरूले 3-4 वटा मिलाएर राख्न सक्नुहुन्छ र इक्वल पार्ट हुने गरेर काट्नुहोस् कैँचीको सहायताले। र अब यो पेपरहरू रेडी भयो। अब हजुरहरूलाई म बनाउन सिकाउने छु। कुनै पनि एउटा पिस लिनुहोस्, त्यसलाई गम लगाएर यसरी सर्कल बनाउनुहोस्। यसरी नै हजुरहरूले धेरै सर्कलहरू बनाउनु पर्नेछ। हजुरहरूको वाल अनुसार सर्कलहरू बनाउनुहोस्। यो मैले पहिल्यै रेडी गरेर राखेको छु। कुनै पनि 2टा पिस लिनुहोस् र त्यसलाई अर्को एउटा पिसले यसरी जोइन गर्नुहोस्। यसरी यो चेन बन्छ। त्यसैगरी अरू चेनहरू पनि थप्दै जानुहोस्। च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्स्क्राइब बटन क्लिक गरेर साइडमा रहेको बेल आइकन प्रेस गर्नुहोस्। यसरी नै थप्दै जानुहोस्। मैले चाहिँ यतिमै रोकेँ। हजुरहरूले आफ्नो वाल अनुसार जुनैसुकै साइज पनि बनाउन सक्नुहुन्छ र आफ्नो रुम डेकोरेसन गर्न सक्नुहुन्छ। हस् त साथीहरू, आजलाई यति नै। यस्तै वाल डेकोरेसन र लगायत अन्य पेपर क्राफ्टहरूको भिडियोहरू हेर्नको लागि मेरो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र साइडमा रहेको बेल आइकनमा प्रेस गर्नुहोस्। Thank you.